आइतबार बसेको परिषदको बैठकद्वारा न्यायाधीश डाक्टर नवराज थपलिया र अम्बिका प्रसाद निरौला बर्खास्त न्याय परिषदले दुवै न्यायाधीशलाई बर्खास्त गर्न सर्वोच्च अदालतमा पठायो औपचारिक पत्र उच्च अदालतले सुर्खेतको जुम्ला इजलासमा कार्यरत रहँदा न्यायाधीश थपलियाको सम्बन्धमा गम्भीर उजुरी परेपछि उजुरीमाथिको प्रारम्भिक छानबिनले विस्तृत छानबिनका लागि सिफारिस गरेको र त्यसै गरी काठमाडौँ जिल्ला अदालतमा रहँदा अपहरण तथा फिरौती लिने कार्यमा संलग्न नेपाली नागरिकलाई भारतीय नागरिक भनी सफाई दिएको न्यायाधीश निरौलामा माथिको आरोपपछि परिषदद्वारा बर्खास्त गर्ने निर्णय भएको उल्लेख उच्च अदालत सुर्खेतको जुम्ला इजलासमा कार्यरत रहेकै समयमा न्यायाधीश डाक्टर नवराज थपलिया सर्वोच्च अदालत काजमा तानिएका र उनीमाथि बिचौलियाको काम गरेको आरोप लागेको तथा तत्कालीन तथ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग निकट रहेको र उनका लागि झगडियासँग भेटघाट गरी रकम लिएर उनीहरूकै पक्षमा मुद्दाको फैसला गराइएको आरोप गृह मन्त्रालयद्वारा सहसचिव रुद्रप्रसाद पण्डितको संयोजकत्वमा वार्ता टोली गठन गरेर मिटर ब्याज पीडितहरूलाई वार्तामा आउन आग्रह सोही आधारमा मिटर ब्याज पीडितहरू सरकारसँग वार्ताका लागि तयार मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिमा छलफल भएको र वार्ताको लागि टोली गठन गर्ने कार्य भइरहेको केन्द्रीय सचिवालय सदस्य अजय कार्कीको फनाई समिति मार्फत देशभरका मिटर ब्याजी पीडितहरू विगत छब्बिस दिनदेखि आन्दोलन गर्दै आएको र पूर्वको मेचीदेखि पश्चिमको महाकालीबाट पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका पीड़ितहरूले सिंहदरबार तथा भ्रिकुटी मण्डप केन्द्रित आन्दोलन बढाएपछि वार्ताका लागि गृहको पहल सत्तारूढ़ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाद्वारा सरकारले गरेका विभिन्न नियुक्ति तथा मन्त्रीहरूको कार्यशैलीको आलोचना आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै पर्यटन मन्त्री सुदन किरातीले अहिले विश्वमा उत्पादन बन्द भइसकेको ट्विन टर विमान खरिदको नाममा अठार करोड कमिसन खान लागेको सूचना आफूले पाएको दावी मन्त्री किरातीले टाटो पल्टेको निगममा बैसठीजना कर्मचारी भर्ना गरेको आरोप राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफू संसदमा कसैको घाँटी काटेर गुडिरहेको बसमा बम पटकाएर नआएको भनेपछि संसदमा केही बेर हङ्गामा सत्तारूढ़ दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेद्वारा नियमापति सांसद शाहीद्वारा आफ्नो राजीनामा माग्ने माओवादी सांसद माधव सापकोटालाई लक्षित गर्दै संविधानले दिएको अधिकार प्रयोग गरेको भन्दै आफू आठ वर्षको बच्चालाई घाँटी काटेर मान्छेको हत्या गरेर नआएको र राज्यको सम्पत्ति विनाश पनि नगरेको धारणा व्यक्त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालद्वारा सरकारका कृषि मन्त्री निन्द्रामा रहेको भन्दै उनलाई बिउ छाउन किसानका पशु चौपाया सिंहदरबारमा हाल्नुपर्ने हो भन्दै गरे प्रश्न कृषि मन्त्रीले किसानका लागि कुनै काम गर्न नसकेको उल्लेख सरकारले समस्या नसुन्ने हो भने किसानले गोठबाट पालेका पशु चौपाया सिंहदरबार र बालुवाटार लगेर होली दिने र त्यसका लागि सरकारलाई तयार रहन आग्रह वर्तमान सरकार असफल भएको भन्दै मन्त्रीहरूलाई राजीनामा दिन राष्ट्र स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको आग्रह आइतबार प्रतिनिधिसभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारको काम शून्य भएको जिकिर आफ्नो निर्वाचन क्षेत्रमा बिग्रिएको सड़क निर्माणका लागि पटक पटक मन्त्रीलाई आग्रह गर्न जाँदा पनि भेट्न नपाएको भन्दै असन्तुष्टि व्यक्त जनताको प्रत्यक्ष मतबाट निर्वाचित सांसदलाई भेट्न नदिएर मन्त्रीहरू कसलाई भेट्छन् भन्दै गरिन् प्रश्न पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्नु काङ्ग्रेसको दायित्व भएको नेपाली काङ्ग्रेसका नेता तथा नवनिर्वाचित राष्ट्रसभा सदस्य कृष्ण प्रसाद सिचौलाको भनाई आइतबार काङ्ग्रेसबाट नवनिर्वाचित राष्ट्रसभा सदस्यहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्नु र राष्ट्रहितको बाटो देखाउने दायित्व काङ्ग्रेसकै काधमा रहेको उल्लेख काङ्ग्रेसले सबैसँग सहमति सहकार्य र एकता निर्माण गरेर व्यवस्थालाई सुदृढ गर्न भूमिका खेल्नुपर्ने सिटौलाको भनाई <गणगा> लगातारको गिरावटसँगै शेयर बजार परिसूचक नेप्से उन्नाइस सयको बिन्दुमा ओर्लियो आइतबार नेप्से सूचक छब्बिस दशमलव आठ एक अङ्कले घट्दै उन्नाइस सय उनासी दशमलव शून्य दुई बिन्दुमा छ कारोबारको पहिलो दिन आइतबार कुल दुई सय अठचालिस कम्पनीको पचासी लाख छयालिस हजार नौ सय तिस किता सेयर दोस्रो बजारमा कारोबार भएकोमा तिन अर्ब आठ करोड उन्सत्तरी लाख रुपियाँ बराबरको कारोबार सोमबारको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष दुई हजार एक्कासी बयासीको प्रि बजेट प्रस्ताव पेश हुने आइतबार बसेको संसदको कार्य व्यवस्था परामर्श समितिको बैठकले फागुन महिनाको संसदको क्यालेण्डर तय गर्दै सोमबारको बैठकमा अर्थमन्त्रीले प्री बजेट प्रस्ताव प्रस्ता पेश गर्ने सहमति सभामुख देवराज घिमिरेको अध्यक्षतामा फागुन चौध अठार एक्काइस बाइस तेइस र तीस गतेसम्म बैठक बस्ने क्यालेण्डरलाई आइतबार बसेको परामर्श समितिको बैठकले दियो अन्तिम रूप मध्यपुर ठिमी नगरपालिका बोर्डे सिन्टिटार पौवामा विगत चार वर्षदेखि सञ्चालनमा रहेको संस्कार गुरुकुल अवैध रहेको खुलासा करोडौं लगानीमा तयार विद्यालय दर्ता बिना सञ्चालनमा आएको खुलेपछि सयौं विद्यार्थीको भविष्यमाथि प्रश्न चिन्ह खडा कक्षा नर्सरीदेखि कक्षा नौसम्म भर्ना लिइरहेको संस्कार गुरुकुल मात्र नभएर मध्यपुर मा ठिमी नगरपालिकामा मात्रै मन्टेश्वरी मा र प्ले ग्रुपको नाममा बिना दर्ता सञ्चालनमा रहेको विद्यालयको संख्या सयभन्दा बढी रहेको खुलासा विद्यालयहरू दर्ता बिना सञ्चालनमा रहे पनि जिम्मेवार निकाय नगरपालिका भने बेखबर हुँदा सयौं विद्यार्थीको भविष्य अन्यमा पर्ने खतरा बढ्दो नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक मंगलबार पुनः बस्ने गरिसकियो आइतबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा नेताहरूको कार्यविभाजन र चैत एक गतेबाट शुरू गर्ने अभियानबारे दिए ओरिएन्टेशन प्रदेश इन्चार्ज सहितका नेताहरूको कार्यविभाजन गर्ने माओवादीको तयारी त्यस्तै आगामी चैत एकबाट जागरण अभियान शुरू गर्ने घोषणा र छापास्थित दमकको तिन सय चौरासी रोपनी आठ आना जग्गा निजीकरण गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सरकारी कर्मचारीसहित एक सय जना विरुद्ध मुद्दा दायर नापी कार्यालय चन्द्रगढीका नौजना कर्मचारीसहित एक सय जना विरुद्ध विशेष भी अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता सहसचिव नरहरी घिमिरेको भनाई साविकको साबिकको नापीमा सरकारी देखिएको जग्गालाई नयाँ नापी हुँदा स्वभाषी जनाएर निजीकरण गरेको अख्तियार अनुसन्धानको निष्कर्ष